चाहिँ आज मेरो आमा भइसकेपछिको एक्सपिरियन्स चाहिँ हजुरहरूसँग सेयर गर्न गइरहेको छु सानो मिनी भ्लगको थ्रुबाट चाहिँ हजुरहरूले चाहिँ लास्टसम्म हेरेर चाहिँ साथ सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा गर्दछु। 2025 जनवरी 6 मा चाहिँ बेबीलाई डेलिभर गरेको थिएँ। त्यो डेलिभरी चाहिँ सी सेक्सन डेलिभरी हो। मन्थको मिडमा चाहिँ डाक्टरले चाहिँ मलाई के सजेसन दिनुभयो भन्दाखेरि चाहिँ तिम्रो चाहिँ हाइट अलिकति कम छ र बेबीको वेट अलिकति बढी छ र मेरो पनि वेट बढी थियो कि, अनि त्यसले गरेर मेरो बेबीको हाइट के अरे टाउको पनि ठुलो छ भनेर भन्नुभएको थियो र त्यसरी गर्दाखेरि जबरजस्ती बेथा लाएर के अरे बेबी जन्मायो भने चाहिँ बेबी बिरामी हुनसक्छ भनेर भन्नुभयो कि। त्यस्तो बिरामी हुन्छ भन्ने थाहा भए पनि किन गर्नु भनेर मैले ठिकै छ अपरेसन गरेर नै जन्माउने मलाई पनि एकदमै गाह्रो भइसकेको छ भनेर चाहिँ मैले सी सेक्सनलाई चुज गरेँ। पनि मेरो बेबी चाहिँ नर्मल नै डेलिभरी गर्न मन लागेको थियो। अब सबैजनालाई आफ्नो बेबी त नर्मल्ली नै गरौँ भन्ने हुन्छ नि त। अब कसैलाई पनि सी सेक्सन गरौँ भनेर त्यस्तो चाहिँ अब मनबाटै सोचेर त्यस्तो चाहिँ गरेको हुँदैन नि त। कसैले अब कसैलाई दुखाइ सहन नसकेर हुन्छ, कसैलाई सिचुएसन नै त्यस्तो पर्न सक्छ नि त। सपोर्ट गर्ने मान्छे भन्दा पनि अलिकति डराउन दिने मान्छे चाहिँ अलिकति बढी भेटेँ क्या मैले चाहिँ। अहिले पनि भेटिरहेको छु। पछि गएर थाहा हुन्छ यस्तो गाह्रो हुन्छ उस्तो गाह्रो हुन्छ भनेर के अलिकति मोटिभेट गर्नुभन्दा पनि अलिकति डिमोटिभेट गरे जस्तो झन् स्ट्रेस दिएको जस्तो लाग्छ क्या मलाई मान्छेहरूको कुरा सुन्दाखेरि चाहिँ। नर्मल डेलिभरी गर्नुपर्ने थियो, तिमीले चाहिँ किन सी सेक्सन गरेको, नर्मल डेलिभरी गरेको भए राम्रो हुन्थ्यो, पछि गएर घाउ यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नुहुन्छ कि। अब हामीहरू पहिलेबाट डराइरहेको हुन्छौँ के हुन्छ कस्तो हुन्छ। अब आफ्नो शरीर काटेर निकाल्ने हो नि त बच्चालाई, अनि कति डर लागिरहेको हुन्छ नि त आफूलाई पनि होइन। अनि म पनि मेरो पनि त्यस्तै एक्सपिरियन्स थियो कि म पनि अपरेसन थिएटरमा पस्दाखेरि चाहिँ मेरो चाहिँ प्रेसर चाहिँ एक्कासी ड्रप भएको थियो र मलाई चाहिँ के अरे एकदमै रिङ्गटा लाए जस्तो अनि अनकन्सियस फिल भएको थियो र मलाई चाहिँ मेडिसिन युज गरेर चाहिँ डक्टरले चाहिँ अनि फेरि त्यसरी चाहिँ डेलिभरी भएको थियो अनि गरेको थिएँ मेरो चाहिँ डेलिभरी चाहिँ। अनि पहिला मम भइसक्नु भएको उहाँहरू हुनुहुन्छ होइन, सकेसम्म चाहिँ न्यू ममलाई चाहिँ मोटिभेट गर्न कोसिस गर्नुहोस् के, डिमोटिभेट गर्न भन्दा पनि के। अनि पछि गएर थाहा हुन्छ अहिले त के दुःख दिएको छ र पछि त अझै दुःख दिन्छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर डराउन दिन भन्दा पनि ठिकै छ। सबैले बच्चा पाइरहेको हो, सबैजनालाई गाह्रो हुन्छ, केही छैन के अरे बिस्तारै सबै कुरा ठिक भइहाल्छ नि। त्यसरी मोटिभेट गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ कि, न कि पछि गएर थाहा हुन्छ अझै गाह्रो हुन्छ यस्तो उस्तो भन्दा पनि जस्तो लाग्यो कि मलाई चाहिँ होइन। एज अ म पनि एउटा न्यू मम भएर चाहिँ मैले त्यस्तो एक्सपिरियन्स गरेँ कि। चाहिँ सकेसम्म मोटिभेट चाहिँ गर्नु होला, डिमोटिभेट हुने काम चाहिँ नगरिदिनु होला होइन। मेरो बेबी चाहिँ फर्स्ट टाइम मेरो पेटबाट निस्किँदाखेरि चाहिँ उसको आवाज सुन्दाखेरि चाहिँ उसलाई कहिले भेटौँ कति बेला देखौँ ऊ कस्तो देखिन्छ भनेर चाहिँ कस्तो हुँदो रहेछ कि होइन आमा भइसकेपछि के। अहिले जब उसको फेस देख्छु, उसको आँखा देख्छु, उसको मुख देख्छु, ऊ सुतिरहेको देख्छु, त्यति बेला चाहिँ मन चाहिँ यस्तो पग्लेर आउँदो रहेछ कि होइन। यस्तै गाह्रो भन्ने कुरा हुन्छ होइन। अब गाह्रो सँगसँगै राम्रो कुरा पनि बिस्तारै हुन्छ होइन भनेर सोचेर अगाडि बढ्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। बाई, लभ यु, टेक केयर गाइज।